हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरु, तपाईहरुले स्क्रिनमा देख्नु भएको जस्तै टिकटक भिडियो बनाउने तरिका सिकाउन गरेको छु। यसभन्दा अघिको भिडियोमा पनि मैले यस्तै टाइपको भिडियो बनाउने तरिका सिकाएको थिएँ। त्यस भिडियोमा मैले क्यापकट फ्री भिडियो एडिटर भन्ने अप्सनबाट बनाउन सिकाएको थिएँ, तर धेरै साथीहरुले क्यापकट फ्री भिडियो एडिटर भन्ने अप्सन नै आएन भनेर कमेन्ट गर्नुभएको थियो। त्यसै कारणले गर्दा मैले आज यो टाइपको भिडियो बनाउने तरिका सिकाउने गरेको छु। यस भिडियो मार्फत म तपाईँहरूलाई क्यापकट फ्री भिडियो एडिटर अप्सन नआए पनि म तपाईँहरूलाई छुट्टै तरिकाबाट यस्तो खालको भिडियो बनाउने तरिका सिकाउने गरेको छु। यसको लागि तपाईँहरूले भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, किनभने यस भिडियोमा तपाईँहरूले सम्पूर्ण कुराहरूको जानकारी प्राप्त गर्नुहुनेछ। साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिले तपाईँहरूले यस भिडियोलाई लाइक गरिदिनुहोला र तपाईँहरूले यस्तै टाइपको भिडियो बनाउनको लागि सर्वप्रथम यस भिडियोको डिस्क्रिप्सनमा जानुहोला साथीहरू। र डिस्क्रिप्सनमा गइसकेपछि तपाईँहरूले भिडियो लिङ्क भन्ने अप्सन देख्न सक्नुहुन्छ। तपाईँले त्यो लिङ्कमा क्लिक गरेर तपाईँले एउटा भिडियो डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईँले त्यो भिडियो डाउनलोड गरिसकेपछि तपाईँहरूले क्यापकट एप्लिकेसन पनि तपाईँहरूले आफ्नो डिभाइसमा इन्स्टल गर्नुभएको छैन भने तपाईँहरूले क्यापकट एप्लिकेसन पनि तपाईँहरूले आफ्नो डिभाइसमा इन्स्टल गर्नुहोला र इन्स्टल गरिसकेपछि तपाईँहरूले क्यापकट एप्लिकेसनलाई तपाईँहरूले ओपन गर्नुहोला। यसरी ओपन गरिसकेपछि तपाईँहरूले त्यहाँ न्यू प्रोजेक्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। तपाईँहरू यहाँनिर न्यू प्रोजेक्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। तपाईँहरूले यसमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले त्यो भिडियोको डिस्क्रिप्सनबाट डाउनलोड गरेको भिडियो चाहिँ तपाईँहरूले यसमा सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँहरूले यसरी सेलेक्ट गर्नुहोला। यसरी सेलेक्ट गरिसकेपछि तपाईँहरूले तलपट्टि यो एडको अप्सन देख्न सक्नुहुन्छ। तपाईँले यो एडको अप्सनमा एकपटक क्लिक गर्नुहोला। एडको अप्सनमा क्लिक गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँहरूले यस्तो टाइपको यो ट्याम्प्लेट यहाँ देख्न सक्नुहुन्छ। तपाईँहरूले यो ट्याम्प्लेट डाउनलोड गरिसकेपछि तपाईँहरूले डाइरेक्ट क्यापकटबाट एडिट गर्ने हो साथीहरू। त्यसको लागि तपाईँहरूले यो लास्टमा लग्नुहोला। लास्टमा लगिसकेपछि तपाईँहरूले यसमा क्लिक गरेर तपाईँहरूले यो वाटरमार्कलाई तपाईँहरूले डिलिट गर्नुपर्ने हुन्छ। यसरी डिलिट गरिसकेपछि अब तपाईँहरूले यसलाई फेरि सुरुमा लैजानुहोला साथीहरू। सुरुमा लगिसकेपछि तपाईँहरूले सर्वप्रथम के गर्नुहोला भन्दा तपाईँले यो भोल्युमको अप्सनमा क्लिक गर्नु, यसमा क्लिक गरेर तपाईँहरूले भोल्युमको अप्सनमा क्लिक गर्नुहोला। तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ, तपाईँले यो भोल्युमको अप्सनमा क्लिक गरेर तपाईँहरूले अब यो ओरिजिनल साउन्डमै बनाउन चाहनुहुन्छ भने तपाईँहरूले यसैमा राख्नुहोला। यदि तपाईँहरूले अर्कै म्युजिक राख्न चाहनुहुन्छ भने तपाईँले यो भोल्युमको म्युजिकलाई चाहिँ तपाईँहरूले जिरो गराइदिनुहोला। यति गरिसकेपछि तपाईँहरू यहाँ ठिकको अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेर तपाईँहरूले यसलाई फेरि सुरुमा लैजानुहोला। सुरुमा लगिसकेपछि अब तपाईँहरूले के गर्नुहोला भन्दा तपाईँहरूले यहाँनिर तपाईँहरूले ओभरलेको अप्सन देख्न सक्नुहुन्छ। तपाईँहरूले यहाँनिर एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले एड ओभरलेको अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईँहरूले सम्पूर्ण फोटोहरू देख्न सक्नुहुन्छ। तपाईँले आफ्नो डिभाइसमा भएको सम्पूर्ण भिडियो र फोटोहरू देख्न सक्नुहुन्छ। अब तपाईँले यो फोटोजको अप्सनमा एकपटक क्लिक गर्नु साथीहरू। यसमा क्लिक गरेर अब तपाईँहरूले कुन फोटोबाट त्यस्तो टाइपको भिडियो गराउन चाहनुभएको छ त्यो चाहिँ तपाईँहरूले सेलेक्ट गर्नुहोला। जस्तै कि म तपाईँहरूलाई कुनै पनि इक्जाम्पलको लागि एउटा फोटो सेलेक्ट गरेर देखाउन गरेको छु। यसरी सेलेक्ट गर्नुहोला। यसरी सेलेक्ट गरिसकेपछि तपाईँले एडको अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँले यो एडको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र अब तपाईँहरूले यो फोटोलाई पनि त्यो भिडियोसँग तपाईँहरूले बराबर गरिदिनुहोला। यसरी साडेर तपाईँहरूले त्यो फोटोसँग यो फोटोलाई पनि तपाईँहरूले भिडियोसँग यसरी बराबर गराइदिनुहोला। यसरी गराइसकेपछि तपाईँहरूले फेरि सुरुमा जानुहोला साथीहरू। याद गर्नुहोस् साथीहरू, तपाईँले यो भिडियो बनाउनको लागि तपाईँहरूले आफ्नो डिभाइसमा वाइफाई अथवा डाटा चाहिँ कनेक्ट गरेको हुनुपर्छ। यदि तपाईँहरूले त्यो गर्नुभएको छ भने तपाईँहरूले त्यो कनेक्ट गरेर गर्नुहोला। यति गरिसकेपछि अब तपाईँहरूले के गर्नुहोला भन्दा साथीहरू, सर्वप्रथम तपाईँहरूले यहाँनिर फोटोमा क्लिक गरेर तपाईँहरूले यता स्लाइड गर्नुहोला। यता स्लाइड गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, तपाईँले यहाँनिर कट आउटको अप्सन देख्न सक्नुहुन्छ। तपाईँले यो कट आउटको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँ तलपट्टि तिनवटा अप्सन देख्न सक्नुहुन्छ र तपाईँले फर्स्टमा चाहिँ रिमुभ ब्याकग्राउन्डको अप्सन देख्न सक्नुहुन्छ। तपाईँले यो रिमुभ ब्याकग्राउन्डको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ तपाईँहरूको फोटोको ब्याकग्राउन्ड हटेर जान्छ साथीहरू र अब तपाईँले यो फोटोलाई चाहिँ तपाईँहरूले एडजस्ट गर्नुपर्ने हुन्छ। यसरी सारेर एडजस्ट गर्न सक्नुहुन्छ। तपाईँहरूले यसरी सानो ठुलो पनि गराउन सक्नुहुन्छ। दुई त फिङ्गरले यसरी मिलाउन पनि सक्नुहुन्छ। तपाईँले यसरी मिलाउनु होला, आफूलाई अब कस्तो सुटेबल लाग्छ साथीहरू त्यो अनुसार गर्नुहोला तपाईँहरूले। र यति गरिसकेपछि अब तपाईँहरूले ब्याक गर्नुहोला। ब्याक गरिसकेपछि अब तपाईँहरूले फोटोमा ट्याप गर्नुहोला। फोटोमा ट्याप गरिसकेपछि अब तपाईँहरूले सर्वप्रथम यो फोटोलाई चाहिँ तपाईँहरूले यता यता स्लाइड गरेर यता होला साथीहरू। यता लगिसकेपछि अब तपाईँहरूले के गर्नुपर्छ भन्दा सर्वप्रथम तपाईँहरूले यो फोटोमा क्लिक गर्नुहोला। फोटोमा क्लिक गरिसकेपछि तपाईँहरूले थोरै यता सार्नुहोला, यता सार्नुहोला। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ यो कीको अप्सन देख्न सक्नुहुन्छ यो प्लसको, यसमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले फेरि थोरै सार्नुहोला, यता थोरै सारेर फेरि यो प्लसको अप्सनमा फेरि एकपटक ट्याप गर्नुहोला। यति गरिसकेपछि तपाईँले फोटोमा ट्याप गर्नुहोला माथिपट्टि, यसरी सार्नुहोला यहाँबाट, यसरी थोरै सार्नुहोला। थोरै सारिसकेपछि फेरि तपाईँले यो तलको भिडियोलाई यसरी सार्नुहोला, यसरी यता सार्नुहोला। यसरी सारिसकेपछि तपाईँले फेरि यो प्लसको अप्सनमा क्लिक गर्नुहोला, यो कीमा क्लिक गर्नुहोला। यसरी तपाईँहरूले फेरि
यो फोटोले माथि फोटोले ट्याप गर्नु, तपाईँले माथि फोटोले ट्याप गरेर फेरि थोरै सार्नु होला। थोरै सारिसकेपछि फेरि तल भिडियो सार्नु होला, थोरै भिडियो सार्नु होला, यसरी भिडियो सार्नु होला। त्यसपछि फेरि माथि किमा क्लिक गर्नु होला, यसपछि तपाईँले फेरि थोरै फोटो सार्नु होला। यसै गरी तपाईँहरूले फेरि तपाईँहरूले थोरै यता सार्नु होला, यता सारिसकेपछि फेरि यो प्लसमा ट्याप गर्नु होला। यसमा ट्याप गरिसकेपछि तपाईँले फेरि फोटोलाई थोरै सार्नु होला, यसरी फेरि तल भिडियोलाई सार्नु होला, माथि प्लसमा ट्याप गर्नु होला, त्यसपछि फेरि फोटोले सार्नु होला, यसरी सार्दै जानु होला। यसरी सारिसकेपछि तपाईँहरूले यसलाई चाहिँ ब्याक गर्नु होला साथीहरू। ब्याक गरिसकेपछि अब तपाईँहरूको भिडियो तयार भएको हुन्छ, देख्न सक्नुहुन्छ। एकचोटि म तपाईँहरूलाई प्ले गरेर देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ साथीहरू, पर्फेक्ट तरिकाले यो भिडियो बनिरहेको छ। यसरी तपाईँहरूले क्यापकट फ्री भिडियो एडिटर अप्सन आएन भने तपाईँहरूले यसरी बनाउन सक्नुहुन्छ साथीहरू। तपाईँहरूले बुझिसक्नु भयो होला, तपाईँहरूले मैले बताएको कुरालाई फलो गर्नुहोला, तपाईँहरूले अवश्य पनि यस्तो टाइपको भिडियो सजिलै बनाउन सक्नुहुन्छ। अब यति गरिसकेपछि तपाईँहरूले यसलाई एक्सपोर्ट गर्नुपर्ने साथीहरू। एक्सपोर्ट गर्नको लागि तपाईँहरूले माथिपट्टि यो एरोको अप्सन देख्न सक्नुहुन्छ, यो डाउनलोडको जस्तो। यसमा एकपल्ट क्लिक गर्नुहोला, यसमा क्लिक गरिसकेपछि तपाईँहरूको एक्सपोर्टिङ भएको देख्न सक्नुहुन्छ। एक्सपोर्टिङ कम्प्लिट भइसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। र तलपट्टि तपाईँहरूले यहाँ सेयर टु टिकटक पनि गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले पछाडि टिकटकमा अपलोड गर्न चाहनुहुन्छ भने तपाईँहरूले डन पनि गर्न सक्नुहुन्छ। मैले डनमा क्लिक गरेँ। यति गरिसकेपछि तपाईँहरूको भिडियो चाहिँ ग्यालेरीमा गएर सेभ हुन्छ र त्यहाँबाट सजिलैसँग तपाईँहरूले टिकटकमा पोस्ट गर्न सक्नुहुन्छ। साथीहरू तपाईँहरूले अवश्य पनि बुझिसक्नु भयो होला, तपाईँहरूले टिकटक मार्फत तपाईँहरूले क्यापकट फ्री भिडियो एडिटर भन्ने अप्सन आएन भने तपाईँले यो तरिकाबाट सजिलैसँग तपाईँहरूले यस्तो खालको भिडियो बनाउन सक्नुहुन्छ। साथीहरू तपाईँहरूले यस भिडियो मार्फत केही कुराको जानकारी प्राप्त गर्नुभयो भने तपाईँहरूले यस भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला। र यस्तै खालको टिकटक सम्बन्धी एडिटिङ सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा तज गर्न भन्दै आगामी भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।